प्रश्न नंबर चार सौ तैतीस के हो इन वर्टिवरेट विदउट न्यूरोन्स इज कुसंग न्यूरोन ए इज़ हाइड्रा दैट इज अ है, हाई के सिलेंट्रेट हो दिस इज अ सिलेन्ट्रेट स्पन्जेस पोरिफेरा हो पोरिफेरा हो तेजी प्लानेरिया प्लेटियल मिन्थो र डि अर्थोम भनेको एनिलिडा हो है एनिलिडामा चाहिँ भेन्ट्रल कट हुन्छ भने थाहा नै छ सो अप्सन यो चाहिँ हुँदैन किनभने अलरेडी यसमा वेल डेभलप छ लगभग लगभग वेल डेभलप छ भनेर भन्नु मिल्छ प्लानेरियामा पनि हुन्छ र हाइड्रा सिलिन्ट्रेट भनेको नर्भस सिस्टम स्टार्ट हुने भनेको पिआईबाट हो है नर्भस सिस्टमको बिगिनिङ चाहिँ सिलिन्ड्रेडबाटै नै हुन्छ र यसको टाइप अफ नर्भस सिस्टम के हो भने नन पोलार नन पोलार नर्भ नेट सिस्टम नेट सिस्टम यसको सिस्टम सिस्टमको नाम हो र सो so, यो तिनवटैमै पाइयो भने अप्सन बी ओभियसली करेक्ट सो so, दिन बट इभ रेट विदाउट न्युरसिज स्पन्जेज है यसमा सिम्पलेस्ट हुन्छ मतलब सेन्सरी सेल र नर्व सेल मात्रै हुन्छ है त्यो पनि नन पोलर